राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। पूर्व मुख्यमन्त्रीको सुविधा बढाउने बारे कुनै निर्णय नभएको गण्डकी प्रदेश सरकारद्वारा स्पष्ट उक्ति। पूर्व मुख्यमन्त्रीहरूको सुविधा थपेर खर्च बढाउन नभई कानून बनाएर व्यवस्थित गर्न खोजेको उल्लेख। लकडाउन खोल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई यातायात मन्त्री वसन्त कुमार नेङमाङको निर्देशन। छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्नेमा जोड। बाँकेका किसानहरू पहिलो पटक चैते धान उत्पादन गर्न सफल। बर्खे धानभन्दा चैते धान उत्पादनमा दोब्बर वृद्धि भएको किसानहरूको अनुमान। इजरायलको सत्ताबाट प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बाहिरिए। विपक्षी गठबन्धनका नेता नेफ्टाली बेनेट बने इजरायलका नयाँ प्रधानमन्त्री। र फ्रेन्च ओपन टेनिसको उपाधि शीर्ष वरियताका खेलाडी सर्बियन नोभाक जोकोभिचको नाममा। फाइनल खेलमा ग्रिसका स्टेफानोस सिट्सिपास 3-2 को सेटमा पराजित। अब न्यूज विस्तारमा। सुरु गरौं गण्डकी प्रदेश सरकारले पूर्व मुख्यमन्त्रीको सुविधा बढाउने बारे कुनै निर्णय नभएको स्पष्ट पारेको प्रसंगबाट। गण्डकी प्रदेश सरकारले पूर्व मुख्यमन्त्रीको सुविधा बढाउने बारे कुनै निर्णय नभएको स्पष्ट पारेको छ। कांग्रेस नेता कृष्णचन्द्र पोखरेल नेपाली प्रदेशको मुख्यमन्त्री बनेपछि पछिल्लो मन्त्री परिषदले यस्तो निर्णय गरेको समाचारहरू आएका थिए। महामारीका बेला सुविधा बढाइएको भन्दै यसको विरोध भएपछि सरकार प्रवक्ता बिना विभागीय मन्त्री कुमार खड्काले यस्तो निर्णय नभएको बताउनु भएको छ। उहाँले सोमबार फेसबुकमा पनि यस विषयमा स्पष्टीकरण दिनुभएको छ। सोमबार प्रस्तुत हुने नीति तथा कार्यक्रम र लगतै आउने बजेटमा पनि नागरिकका आवश्यकतालाई नै प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। प्रदेशमा बनेका हालसम्मका कानूनमा पूर्व मुख्यमन्त्रीका बारेमा कहीँ कतै उल्लेख नभएकाले मर्यादा क्रम, सुरक्षा व्यवस्था लगायत विषयलाई कानून बनाएर व्यवस्थित बनाउन खोजिएको प्रवक्ता खड्काले बताउनु भएको छ। गण्डकी प्रदेशका मन्त्री एवं सरकारका प्रवक्ता कुमार खड्काले सरकारले मुख्यमन्त्रीहरूको सुविधा थपेर खर्च बढाउन नभई कानून बनाएर व्यवस्थित गर्न खोजेको स्पष्ट पार्नु भएको हो। देशमा प्रदेश सरकारको अभ्यास भर्खरै सुरु भएकाले धेरै विषय संस्थागत भइ नसकेको र भर्खरै मात्रै पृथ्वी सुब्बा गुरुङ निवर्तमान भएपछि बल्ल पूर्व मुख्यमन्त्रीको सुविधा र सम्मानको प्रसङ्ग आएको उहाँले बताउनुभयो। कोरोना नियन्त्रण र खोपको व्यवस्थापन नै सरकारको प्राथमिकतामा रहने बताउँदै उहाँले खर्च बढ्ने गरी कुनै निर्णय नगरेको उल्लेख गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेङमाङले लकडाउन खोल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई निर्देशन दिनुभएको छ। मन्त्री नेवाङले पानी जहाज कार्यालय, मेट्रो रेल विभाग र यातायात व्यवस्था विभागलाई प्रमुखहरूसँग छलफल गर्ने क्रममा रेल विभागलाई लकडाउन खोल्ने बित्तिकै रेल सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्न निर्देशन दिनुभएको हो। नीतिगत, व्यावहारिक र प्राविधिक सम्पूर्ण कुराहरूको व्यवस्थापन भइसक्दा पनि रेल सञ्चालनमा ढिलाइ भएकोले छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्ने उहाँले बताउनुभयो। अहिले हामीले रेल सञ्चालनको निम्ति अध्यादेश जारी गरिसकेका छौँ। यति हुँदाहुँदै पनि हामीले रेललाई समयमा सञ्चालन गर्न सकेका छैनौँ। विगतमा पनि कोभिडको महामारीले केही असर गर्यो। अहिले पनि हामीले रेल चलाउने निश्चित एउटा टार्गेट गरेर फिल्ड भिजिट गरेर स्वयं मदेखि लिएर विभाग सचिवदेखि लिएर सबै विभागीय प्रमुखदेखि लिएर हामीले रेल चलाउने निश्चित समय राखेर अगाडि बढ्ने अवस्थामा हामी पुगिसकेका छौँ। दुर्भाग्य कोभिड महामारीको दोस्रो लहरले अहिले चाहिँ यो बाधा पुर्याइराखेको अवस्था छ। यद्यपि अहिले अब यसो हेर्दाखेरिमा लकडाउन अब अलिकति खकुलो हुँदै जाने हो कि अब कोभिडको महामारीले जुन असर पारेको छ यसको असरहरू अलिक घट्दै जाँदै गरेको हो कि यो अलिक चेन ब्रेक भएको हो कि जस्तो अवस्थाहरू देखिएको छ। त्यसो भएको हुनाले अब हामीले चाँडोभन्दा चाँडो सबै कानुन निर्माण अध्यादेश समेत ल्याउनु परेको अवस्थामा सरकारले त्यो समेतको व्यवस्था गरिसके पछाडि सरकारले कुनै कसुर बाँकी राखेका छैन। जीएमको नियुक्तिदेखि लिएर रेलको लोको पाइलट भारतबाट चाहिँ कानुन
व्यवस्थित गरेर ल्याइसके पछाडि भारतको सहयोगमा रेलका निश्चित 35 किलोमिटर लिग्ने बनिसके पछाडि स्वयं चल्ने रेल पनि ल्याइसके पछाडि सुरक्षाको व्यवस्था त्यतिकै नै 142 जना मन्त्री सशस्त्र प्रहरीको फौजहरू तैनात गरेर मन्त्री परिषदको बैठकले त्यहाँनिर चाहिँ व्यवस्था गरिसके पछाडि अब लगभग नीतिगतदेखि लिएर व्यावहारिकदेखि लिएर प्राविधिक सबै कुराको व्यवस्थापन भइसकेको छ। यस्तो अवस्थामा लकडाउन खुल्ने बित्तिकै हामीले त्यहाँ रेल सञ्चालन गर्नुपर्छ। त्यहाँको जनताहरूलाई हामीले रेलको सेवा प्रदान गर्नुपर्छ छिटोभन्दा छिटो। अहिले ठ्याक्कै डेटै मैले भन्नु पर्यो भने त तपाईँ 15 गते रेल चलाउने तयारीमा लाग्नुहोस् भनेर भन्छु। मन्त्री नेवाङले पानी जहाज सञ्चालनका लागि तयारी गर्न तथा नदी नालाहरूमा सम्भाव्यता अध्ययनको काम अघि बढाउन पानी जहाज कार्यालयलाई पनि निर्देशन दिनुभएको छ। मन्त्री नेवाङले पानी जहाज सञ्चालनको निमित्त रुट बनाउँदा खुवालुङको ढुङ्गा संरक्षण गर्ने कुरा पनि स्पष्ट पार्नुभयो। खुवालुङको सम्बन्धमा उठेका जनआवाजलाई ध्यान दिने उहाँको भनाइ छ। त्यसलाई ध्वस्त पारेर नष्ट पारेर गर्न खोजेको कुरा स्पष्ट पार्न पनि उहाँले निर्देशन गर्नुभयो। पानी जहाज कार्यालयले त्यो सन्दर्भमा गरेका कामहरू हामीले भिजुअल हेर्यौँ। हामीले छुट्टै एउटा पानी जहाजको बोटको रुटको पनि काम गरेर निर्माणकै काम पनि गरिने छ। हामी त्यसरी नै गर्ने भनेको, त्यसलाई ध्वस्त पारेर नष्ट पारेर हामीले गर्न खोजेको होइन। यस्तो कुराहरू उठ्ने गर्छ। कहिले कहिले पत्रिकाले केही पाएन भने, समाचारले केही पाएन भने यो सानो परालको तेन्द्रोलाई लट्ठा बनाउन खोज्छ। यस्तो बेला कार्यान्वयन गर्ने निकायले ध्यान दिनुपर्छ र त्यो कुरालाई अहिले कार्यालयको तर्फबाट यस्ता कुराहरू उठ्यो भने अझ स्पष्ट पार्नुहोस् र आउने दिनमा पनि रोडम्याप बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्। आउने आर्थिक वर्षमा त्यो रुटलाई माथि भोजपुरसम्म, शङ्खसभासम्म, सुनकोशीको बाटोसम्म पनि माथि चाहिँ रामेछापदेखि लिएर उदयपुरसम्मका जनताहरूलाई यो मार्ग मार्फत सेवा पुर्याउने सरकारले लक्ष्य राखेको छ। यो जनताको हितको निम्ति छ, समाजको हितको निम्ति छ। त्यो कन्ट्रोभर्सी छैन, त्यो कन्ट्रोभर्सी छैन। त्यसो भए हुनाले प्रदेश सरकारले ल्याएको संस्कृति यो सामाजिक क्षेत्रको सम्वर्धन सँगसँगै यो निर्माणको सन्दर्भ पनि सङ्घीय सरकारले उठाएको, यहाँ कन्ट्रोभर्सी छैन भन्ने कुराहरू नीतिगत स्पष्ट पार्नु होला भनेर म पानी जहाजका प्रमुख साथीलाई विभिन्नजीलाई म अनुरोध गर्न चाहन्छु। आगामी दिनको कार्ययोजना स्पष्ट रूपमा बनाएर काममा लाग्न पनि उहाँले पानी जहाज कार्यालयलाई निर्देशन दिनुभयो। त्यसै गरी यातायात व्यवस्था विभागले पनि हालसम्म कुनै प्रगति देखाउन नसकेको भन्दै स्मार्ट कार्ड प्रिन्ट, ठेक्का सम्झौता, भाडा समायोजन लगायतको विषयमा परिणाम देखिने गरी काम गर्न पनि उहाँले आग्रह गर्नुभयो। माध्यमिक शिक्षा परीक्षा एससीमा सहभागी हुन आवेदन दिने विद्यार्थीको असार 20 गतेभित्र आन्तरिक मूल्याङ्कनका सबै कार्य पूरा गरी जिल्ला समन्वय इकाइ कार्यालयमा पठाइसक्नुपर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीको मूल्याङ्कनका लागि आवश्यक पर्ने कार्यविधि आइतबार पारित गर्दै असार 20 गतेसम्ममा सबै विद्यालयले आफ्ना विद्यार्थीको आन्तरिक मूल्याङ्कन गरी पठाउने समयसीमा निर्धारण गरेको बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। विद्यालयले पठाएको आन्तरिक मूल्याङ्कन र जिल्लाका सबै विद्यार्थीको अभिलेख रुजु गरी असार मसान्तभित्र समन्वय समितिले राष्ट्रिय परीक्षा बोर्डमा पठाइसक्नुपर्नेछ। असार अन्तिमसम्ममा सबै जिल्लाबाट अभिलेख आए त्यसको 15 दिनभित्र एससीको अन्तिम नतिजा प्रकाशन गर्ने र प्रमाणपत्र जारी लगायतको काम बोर्डले गर्ने भएको छ। कुनै अवरोध नभए बोर्डले एससीको नतिजा आगामी साउन 15 भित्र पुरा सार्वजनिक गर्न सक्ने र भदौदेखि कक्षा 11 को पढाइ सुरु गर्न सक्ने गरी बोर्डले नतिजा प्रकाशनको तयारी गरेको जनाएको छ। बोर्डले विद्यार्थीको आन्तरिक मूल्याङ्कन गर्न मुख्य विषय शिक्षकहरूलाई जिम्मेवार बनाउँदै विद्यालयका प्रधानाध्यापक, वरिष्ठ शिक्षक, अंग्रेजी, गणित र विज्ञान शिक्षक गरी 5 जना सम्मिलित 5 सदस्यीय समिति बनाएर उनीहरूले गरेको हस्ताक्षर सहितको अन्तरिम मूल्याङ्कनलाई आधार मानेर नतिजा सार्वजनिक गर्ने भएको छ। गत वर्ष प्रधानाध्यापक एक्लैले गरेको र जथाभावी नम्बर हालेर पठाएको गुनासो आएपछि यसपटक 5 सदस्यीय समिति बनाउने निर्णय भएको हो। विद्यार्थीको अत्याधिक मूल्याङ्कन गरिएको कारण खोल्नुपर्ने प्रावधान बोर्डले राखेको छ। त्यसमा सहमत हुन नसकेको अवस्थामा उक्त मूल्याङ्कनलाई फिर्ता गर्न सक्ने प्रावधान परीक्षा सम्बन्धी कार्यविधिमा राखिएको बोर्डले जनाएको छ। काठमाडौँ उपत्यकामा असार 7 गतेसम्म निषेधाज्ञा थप गरिएको छ।
आइतबार बसेको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले उपत्यकामा असार 1 गतेदेखि असार 7 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। यसपटकको निषेधाज्ञामा अत्यावश्यक सेवा सुविधामा केही सहज गरिएको छ। अत्यावश्यक बाहेकका सार्वजनिक तथा निजी सवारी साधनलाई भने असार 7 गतेसम्म सञ्चालनमा रोक लगाइएको छ। यद्यपि औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल जुनसुकै समयमा निर्वाध रूपमा सञ्चालन गर्न पाइनेछ। तरकारी, फलफुल, खाद्यान्न, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसलहरू, किराना पसल र डिपार्टमेन्टल स्टोर बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। त्यस्तै पुस्तक पसल र प्रिन्टिङ प्रेसको हकमा बिहान 11 बजेसम्म सञ्चालन गर्न दिइने भएको छ। विकास निर्माणजन्य सामग्रीका पसलहरू, छड, सिमेन्ट, बिजुलीका सामान, सेनिटरी हार्डवेयर पसल दिउँसो 4 बजेपछि सञ्चालन गर्न सकिने र ठुलो परिणामको ढुवानी राति गर्न दिइने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। एक हप्ता चाहिँ अब हामीले थप गर्ने निर्णय गरेका छौँ। यसमा अलिकति सहजीकरण गरिएको छ। अहिले जस्तै अब यो खाद्यान्न, तरकारी, फलफुल, माछा मासु लगायतको बिक्री वितरणको लागि हामीले बिहान 9 बजेसम्म छुट्याएको हो। अहिले चाहिँ यसलाई टाइम एक्सटेन्सन गरेर दैनिक 11 बजेसम्म पसलहरू खुल्छन्। त्यो निर्वाध रूपमा सर्वसाधारण महानुभावहरूले एउटा अनिवार्य रूपमा मास्क लगाएर भौतिक दूरी कायम गरेर प्रयोग गर्न पाउनुहुनेछ। अर्को विद्यार्थीहरूको अब अनलाइन कक्षाहरू पनि सुचारू हुने भएको हुनाले पुस्तक किन्नलाई पनि समस्या हो भन्ने कुराहरू आयो। त्यसलाई पनि मध्यनजर राखेर हामीले अहिले पुस्तक पसल पनि बिहान 11 बजीसम्म खोल्न दिने भनेर निर्णय गरेका छौँ। अर्को यो अब सार्वजनिक निर्माण र निजी निर्माणका कामहरू त अब हामीले सञ्चालन गर्न दिएको अवस्था हो। तर अब हार्डवेयरको पसलहरू चाहिँ सञ्चालन भएको अवस्था थिएन। अब यसलाई पनि अब हामीले दैनिक 4 बजे बेलुका 4 बजेदेखि खोल्न दिने भनेको छौँ। किन 4 बजे राख्यो भने अब 4 बजे पसल खोल्न दियो भने उहाँहरूलाई ढुवानी गर्न पनि सजिलो होस् बेलुकाको टाइममा भनेर निर्माण सामग्रीको हकमा 4 बजेदेखि खोल्न दिएको छ। र कृषि कार्य हामीले सञ्चालन गर्न दिने भनेका छौँ। तर अहिले स्पेसल अब यो खेतीको सिजन भएको हुनाले अब यो कृषिसँग सम्बन्धित मल, बिउ होइन, त्यसपछि अत्यावश्यक कुराहरू पनि निर्वाध रूपले ढुवानी गर्न दिने भन्ने व्यवस्था गरिएको छ। यस्तै अत्यावश्यक वस्तुहरूको अनलाइन तथा टेक अवे सेवा होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र साँझ 7 बजेसम्म सञ्चालन गर्न दिइने भएको छ। सवारी साधन मर्मतका लागि वर्कसपहरू बेलुका 9 बजेसम्म सञ्चालन गर्न सकिने भएको छ। निर्माण सामग्री ढुवानीका लागि सवारी साधन राति 9 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालन गर्न पाइने काठमाडौँ जिल्ला प्रमुख अधिकारी काली प्रसाद पराजुलीले बताउनुभयो। बाँकेका किसानहरू पहिलो पटक चैते धान उत्पादन गर्न सफल भएका छन्। बर्खे धान भन्दा चैते धान उत्पादनमा दोब्बर वृद्धि भएको किसानहरूले अनुमान गरेका छन्। उत्पादन देखेर गाउँका अन्य किसानहरू पनि आकर्षित भएका छन्। पश्चिम तराईको बाँके र बर्दिया जिल्लालाई अन्नको भण्डार भनेर आम मानिसहरूले चिनिने गरेका छन्। बर्दियाका किसानहरू 1 दशक अघिदेखि चैते धानतर्फ आकर्षित भए पनि उत्पादन लिन सकिरहेका थिएनन्। यो वर्ष भने बाँकेका किसानहरूले चैते धान फलाउन सफल भएका छन्। राष्ट्रिय गौरवको आयोजनाले नहरमा पानी आउन थालेपछि चैते धान लगाउन किसानहरू उत्साही भएका थिए। नहरमा 12 महिना पानी आउन थालेपछि किसानहरूलाई कृषि ज्ञान केन्द्र बाँकेले मल र धानको बिउ उपलब्ध गराएको थियो। चैते धान फलाउन सफल बैजनाथ गाउँपालिका 8 झिङ्गौराका किसान अजित कुमार सुनारले यो वर्षको परीक्षण सफल भएको, अर्को वर्षदेखि थप जमिनमा धान रोप्न सोच बनाएको बताउनु भयो। धान केन्द्र बाँकेद्वारा नै हामीलाई यो आएर अनि त्यसपछि हामीले लगाउन खोजेको अनि उहाँले सहयोग गर्नुभयो अनि बिउ बिजनहरू पनि दिनुभयो अनि हामीले चाहिँ यसलाई लगायौँ। यो चोटि चाहिँ परीक्षणका उसमा चाहिँ हामीले अलि 8-9 कटा मात्रै भयो। अर्को चोटि चाहिँ अब राम्रो फल्दो रहेछ। अब अर्को चोटि चाहिँ अलि बढाउने निज छ यसमा। यस्तै कोहलपुर नगरपालिका 15 चौधरिया गाउँका किसान ज्ञान बहादुर नेपालले पनि 11 कट्ठा जमिनमा चैते धान फलाउन सफल भएका छन्। किसान नेपालले असार
पहिलो सातासम्म चैते धान थन्काएर बर्खे धान लगाउने तयारी गरेको बताउनुभयो। परीक्षणको रूपमा हल्दीनाथ 3 र चैते धान 5 नामक धानको खेती गर्नुभएको छ। लामो समयदेखि कृषि पेसामा आबद्ध नेपालले सिक्टा सिँचाइको नहर घर नजिकै पुगेपछि अन्य किसानहरूलाई पनि सिकाइ हुने भन्दै चैते धानको खेती गर्नुभएको बताउनुभयो। 1 वर्षमै सुरुमा वर्षे धान, त्यसपछि हिउँदमा मसुरो हुँदै चैतमा चैते धान खेती गरेको नेपालले बताउनुभयो। घर नजिकैको शाखा नगरमा सिक्टा सिँचाइको पानी आउन थालेपछि अन्य खेतीपाती पनि राम्रो हुन थालेको नेपालले बताउनुभयो। उहाँले धानको खेती गर्ने जानकारी गराएपछि सिक्टा सिँचाइ आयोजनाबाट प्राप्त हौसला र सहयोगले आफूलाई थप प्रोत्साहित मिलेको बताउनुभयो। कृषि ज्ञान केन्द्र बाँकेले किसान अजित सुनारलाई प्रोत्साहन गर्न यो वर्ष चैते 1 जातको धान उपलब्ध गराएको थियो। धान लगाउनका लागि ज्ञान केन्द्रले किसानलाई निशुल्क परामर्श र मल बिउ समेत उपलब्ध गराएको कृषि ज्ञान केन्द्र बाँकेका अधिकृत दिनेश भट्टराईले बताउनुभयो। अर्को वर्ष थप किसानलाई चैते धान रोपाईको कार्यक्रम ल्याउने बताउनुभयो। आर्थिक वर्षमा पनि हामीले चाहिँ विभिन्न उत्पादन प्रदर्शन अन्तर्गत रहेर हामीले धानको प्रदर्शन कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस अन्तर्गत यो चैते धान खेतीको लागि चाहिँ हामीले चाहिँ यसो हेर्दै जाँदाखेरि यो ठाउँ उपयुक्त होला भन्ने हेतुले यहाँ हामीले चाहिँ 9 कट्ठा क्षेत्रफलमा प्रति कट्ठा तपाईँको प्रति 1.5 किलो दरले हामी धानको बिउ सिफारिस गरेका थियौँ, जसमा उहाँले चाहिँ कृषकले यो पहिलो वर्ष खेती गर्नुभयो र उहाँले चाहिँ ट्रायलको रूपमा पनि हेर्दाखेरि 9 कट्ठा क्षेत्रफलमा धान खेती गर्दाखेरि हामीलाई चाहिँ 2-3 पटक अनुगमन आउँदाखेरि एकदम उत्साहजनक किसानमा देखियो। यो हामीले अस्ति पनि बुझ्दाखेरि उहाँलाई चाहिँ यो कृषि केन्द्रले यस्तो खालको कार्यक्रममा यसमा हामीले बिउ छ, मल सपोर्ट गरेका छौँ, रासायनिक मल छ, उहाँहरू मात्रै उहाँहरू के छ यसमा भन्दाखेरि उहाँले जोत्ने खोज्ने र सबै काम उहाँले गर्नुभएको छ। हामीले सबै रासायनिक मलको सिफारिस मात्रादेखि लिएर सबै कामहरू चाहिँ कृषि केन्द्रको सहयोगमा भएको छ। यो किसानहरूले गर्मी हुने ठाउँमा चैते धान फलाएर अन्य किसानहरूलाई उत्पादनमा जोडिन हौसला दिएका छन्। बाँकेमा चैते धान फल्ने खेतमा गहुँ, मकै र तरकारीको खेती गर्ने चलन छ। सिक्टा सिँचाइ आयोजनाको सिंचित हुने क्षेत्रमा धान उत्पादन गरेर किसानहरूलाई वैकल्पिक उत्पादनको बाटो देखाएको छ। आगामी वर्षमा किसानहरूलाई ज्ञान केन्द्रले चैते धान खेती गर्न चाहने किसानलाई निशुल्क मल र धानको बिउ उपलब्ध गराए चैते धान लगाउने किसानहरूलाई थप हौसला पुग्नेछ। अब पालो बिजनेस न्यूजको। विगत केही दशकदेखि नेपालमा राज्यको ढुकुटी खर्चको नयाँ मोडल विकास भएको छ। त्यो नयाँ मोडलको नाम हो असारे विकास। विकास निर्माणका कामहरू वर्षका 12वटै महिनामा सञ्चालित हुन्छन्। अरू महिनामा भएका विकासका कामले चर्चा नपाउनु तर असार महिनामा हुने विकासलाई मोडेलका रूपमा अघि सार्दै छुट्टै नामाकरण गरिनुको कारण के हो त? प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। हाम्रो मुलुकमा आर्थिक वर्ष साउनदेखि सुरु भई असारमा अन्त्य हुन्छ। विकास निर्माणका अधिकांश आयोजनाको वार्षिक बजेट असारभित्र खर्च गरिसक्नुपर्ने हुन्छ। कर्मचारी र राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूको मिलेमतोमा सीमित ठेकेदारहरूले विकास निर्माणका अधिकांश आयोजना ओगटेका हुन्छन्। सीमित जनशक्ति तथा साधन स्रोतको कमीका कारण आयोजना निर्माणको काम सुस्त हुन्छ। असारभित्र काम सम्पन्न भएको कागजात पेश नगरे बजेट भुक्तानी हुँदैन। त्यसैले असार लाग्न साथ लटरपटर काम गर्ने र काम सम्पन्न नभए पनि काम सम्पन्न भएको कागजी प्रमाण बनाएर भुक्तानी लिने दिने चलन छ, जसलाई असारे विकास भन्ने गरिएको छ। चालु आर्थिक वर्षको उदाहरण हेर्ने हो भने पनि साउनदेखि जेठसम्मको 11 महिनाको अवधिमा विकास बजेट जम्मा 39% खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा विकास निर्माणका लागि सरकारले 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ विनियोजन गरेको थियो, जसमध्ये 11 महिनामा 1 खर्ब 38 अर्ब 80 करोड खर्च भएको छ। अब 1 महिना बाँकी छ। यो 1 महिनामा बाँकी 61% बजेट खर्च हुने सम्भावना छँदै छैन। बितेका 11 महिनामा सरदर 4% का दरले विकास बजेट खर्च भएको देखिन्छ। तर असार महिनामा कम्तीमा पनि 20% विकास बजेट खर्च हुने गर्छ। साउनदेखि जेठसम्म प्रत्येक महिना सरदर 4% का दरले विकास बजेट खर्च हुने तर असार महिनामा
20% भन्दा बढी खर्च हुने प्रवृत्तिले मुलुकमा लामो समयदेखि निरन्तरता पाएको छ, जसलाई असारे विकास भन्ने गरिएको छ। आर्थिक वर्षको क्लोजिङमा आइपुग्दा विकासे अड्डाहरूमा बजेट सक्ने चटारो सुरु भएको छ। कोरोना भाइरसका कारण अधिकांश स्थानमा बन्द रहेका निर्माण असार सुरु हुनै लाग्दा सुचारू भएका छन्। संघीय सरकारले कोरोना महामारी कम भएको भन्दै असारको दोस्रो सातादेखि बजार खोल्ने तयारी गरेपछि केन्द्रदेखि स्थानीय तहसम्म असारे विकास सुरु भएको छ। ठेकेदारहरूले कामको गति बढाउँदैछन्। हाम्रा निर्माण व्यवसायहरूसँग भएको जनशक्ति, उपकरण तथा अन्य साधन स्रोत हेर्ने हो भने 1 महिनामा 20% विकास बजेट खर्च हुनु असम्भव छ। उदाहरणका लागि चालु आर्थिक वर्षको कुल बजेटको 20% भनेको करिब 70 अर्ब रुपैयाँ हो। विकास निर्माणका लागि 1 महिनामै 70 अर्ब रुपैयाँ बराबरको विकास निर्माण खर्च गर्न सक्ने सामर्थ्य हाम्रो मुलुकले राख्न सक्ने भए अरू महिनामा किन सरदर 12 अर्ब रुपैयाँ बराबरको मात्रै विकास निर्माण भयो त? यो प्रश्नको एकमात्र उत्तर हो भ्रष्टाचार। भौतिक रूपमा काम नहुने तर कागजमा काम गरेको देखाएर रकम सक्ने प्रविधि झन्झन मौलाएर गएको देखिएको छ। विकास निर्माणका नाममा कागजी प्रक्रिया पूरा गरेर राज्यको ढुकुटी हसुर्ने असारे विकासेलाई रोक्न जनस्तरबाट ठूलो दबाव उत्पन्न भएपछि नीति निर्माण तहमा रहनेहरूले 2वटा नीति बनाए। आर्थिक वर्षको अन्तिममा बजेट प्रस्तुत गर्नुको सट्टा जेठ 15 गते बजेट प्रस्तुत गर्ने व्यवस्था संविधानमै गरियो। समयमै ठेक्का प्रक्रिया पूरा गर्न सकियोस् भन्नका लागि आर्थिक वर्ष सुरु हुनुभन्दा 1.5 महिना अघि नै बजेट ल्याउने व्यवस्था संविधानमा गरिएको हो। विगत 5 वर्षदेखि जेठ 15 गते बजेट ल्याउन थालिएको छ, तर असारे विकासको प्रवृत्ति रोकिएको छैन। यसैगरी असार महिनामा कुल बजेटको 20% भन्दा बढी खर्च गर्न नपाउने सिलिङ तोकियो। अहिले कर्मचारी, ठेकेदार तथा बिचौलियाका रूपमा रहेका दलका कार्यकर्ताहरूले त्यही सिलिङलाई भरपूर दुरुपयोग गरिरहेका छन्। विकास निर्माणको गति मापन भनेको बजेट हो। पुँजीगत बजेट जति धेरै खर्च हुन्छ, विकासको गति पनि त्यति नै बढेको मानिन्छ। पुँजीगत बजेट जति थोरै खर्च हुन्छ, विकासको गति पनि त्यति नै घटेको मानिन्छ। यस हिसाबले हेर्ने हो भने चालु आर्थिक वर्ष हाम्रो मुलुकका लागि धेरै नै निराशाजनक रहेको छ। यति थोरै प्रतिशत विकास बजेट खर्च हाम्रो मुलुकमा विगत 3 दशक यता भएकै छैन। अरू आयोजनाको त कुरै छाडौं, राष्ट्रिय गौरवको सूचीमा रहेको बुढी गण्डकी जलविद्युत आयोजनाको भौतिक प्रगति 1 इन्च पनि हुन सकेको छैन। बहुचर्चित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि कुल विनियोजित बजेट मध्ये 2% भन्दा बढी खर्च हुन सकेको छैन। मध्य पहाडी लोकमार्ग निर्माण थालनी भएको 13 वर्ष बितेको छ, तर यस वर्ष जस्तो थोरै बजेट कुनै वर्ष पनि खर्च भएको थिएन। तर सरकारले विकास निर्माणको बाढी नै आएको दावी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 3.5 वर्षको कार्यकालमा विकास निर्माणको गतिले नयाँ रेकर्ड कायम गरेको दावी गर्न छाड्नु भएको छैन। 3.5 वर्ष अघि ओलीले प्रधानमन्त्री पद सम्हाल्दै गर्दा मुलुकको वैदेशिक ऋण करिब 8 खर्ब रुपैयाँ थियो। अहिले 16 खर्ब रुपैयाँ पुगेको छ। नेपालले वैदेशिक ऋण लिन थालेको 2008 सालदेखि हो। यस हिसाबले 70 वर्ष नाघेको छ। 68 वर्षको अवधिमा 8 खर्ब रहेको वैदेशिक ऋण ओली दोस्रो पटक प्रधानमन्त्री भएको 3.5 वर्षको अवधिमा 16 खर्ब रुपैयाँ पुग्नु आफैमा आश्चर्य हो। यो 3.5 वर्षको अवधिमा लिएको त्यो 8 खर्ब विदेशी ऋणबाट कुन कुन विकास आयोजना निर्माण गरिँदैछ, जनतालाई जवाफ दिनु पर्दैन। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो इन्टरनेशनल न्युजको। इजरायलको सत्ताबाट प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बाहिरिएका छन्। इजरायली संसदमा नयाँ गठबन्धन सरकारको पक्षमा बहुमत पुगेसँगै 12 वर्षदेखि लगातार प्रधानमन्त्री रहेको नेतान्याहु बाहिरिएका बीबीसीले जनाइएको छ। 120 सदस्यीय संसदमा आफूसहित 61 प्रतिनिधिको साथ पाएका विपक्षी गठबन्धनका नेता
नेफ्टाली बेनेट इजरायलको प्रधानमन्त्री बनेका छन्। नेतान्याहुले 59 मत प्राप्त गरे। 5 पटक इजरायलको प्रधानमन्त्री बनेका नेतान्याहु पछिल्लो पटक सन् 2009 देखि लगातार प्रधानमन्त्री थिए। विपक्षी गठबन्धनको सहमति अनुसार दक्षिणपन्थी यामिना पार्टीका नेता नेफ्टाली बेनेट र एस एडिड पार्टीका नेता एयर लेपिडले आलो पालो सरकारको नेतृत्व गर्नेछन्। बेनेट सन् 2023 सम्म प्रधानमन्त्री बन्नेछन् भने मध्यमार्गी एस एडिड पार्टीका नेता लेपिडले सन् 2023 को अगस्तदेखि सरकारको नेतृत्व गर्नेछन्। अब पालो स्पोर्ट्स न्यूजको। फिफा विश्वकप 2022 तथा एशियन कप 2023 को छनौट खेल्नका लागि कुवेत गएको टिम आइतबार राति काठमाडौँ आइपुगेको छ। नेपाली टिम कतार एयरवेजको उडान मार्फत काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। नेपाली टिमलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीहरूले स्वागत गरेका छन्। जेठ 11 गते 23 खेलाडी र 12 अफिसियल गरी 35 जनाको टोली इराक हुँदै कुवेत प्रस्थान गरेको थियो। कोरोना महामारीका कारण एएफसीले न्युट्रल भेन्यूका रूपमा कुवेतमा योजना गरेको प्रतियोगितामा नेपालले खेलेको 3 खेलमध्ये 1 खेलमा जित निकाल्दा 2 खेलमा पराजय भोगेको थियो। विश्वकप छनौट चरणबाट आउट भइसकेको नेपालले एसियन कपको छनौटका लागि प्लेअफ खेल्ने सम्भावना बाँकी नै रहेको छ। त्यसका लागि अहिले अन्य टिमहरूको पनि समूह चरणको खेल सकिनुपर्नेछ। नेपाली फुटबल टिमको प्रशिक्षकका कतारका अब्दुल्लाह अलमुताइरी आएपछि पहिलो पटक खेलको अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली टिमको प्रदर्शन भने उत्कृष्ट मान्न सकिन्छ। फ्रेन्च ओपन टेनिसको उपाधि शीर्ष वरियताका खेलाडी सर्बियन नोभाक जोकोभिचले जितेका छन्। आइतबार राति भएको फाइनलमा ग्रिसका स्टाफानोस सितसितापासलाई 3-2 को सेटले हराउँदै जोकोभिचले 19औं ग्रान्ड स्लामको उपाधि हात पारेका हुन्। उनी स्पेनी राफेल नाडाल र स्विस रोजर फेडरर भन्दा 1 ग्रान्ड स्लाम उपाधिले पछि छन्। नाडाल फेडररले सम्मान 20 ग्रान्ड स्लामको उपाधि हात पारेका छन्। पहिलो र दोस्रो सेट 7-6 र 6-2 ले गुमाएका जोकोभिचले त्यसपछिको सेटमा 6-3, 6-2 र 6-4 को जित निकाल्दै उपाधि हात पारेका हुन्। उनको यो दोस्रो फ्रेन्च ओपनको उपाधि हो। यसअघि उनले सन् 2016 मा उपाधि हात पारेका थिए। महिलातर्फको उपाधि भने चेक रिपब्लिकनकी बारबोरा क्रेजिकोभाले हात पारेकी थिइन्। इङ्ल्यान्ड र नेदरल्यान्ड्सले युरोकप फुटबलमा विजयी सुरुवात गरेका छन्। ग्रुप डी अन्तर्गतको खेलमा इङ्ल्यान्डले बलियो टोली क्रोएसिया विरुद्ध 1-0 को सङ्घर्षपूर्ण जित निकालेको हो। वेम्बली स्टेडियममा भएको खेलमा इङ्ल्यान्डलाई जिताउन रहिम स्टर्लिङले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा स्टर्लिङले 57औं मिनेटमा गरेको एक मात्र गोल इङ्ल्यान्डलाई 3 अङ्क दिलाउन पर्याप्त थियो। समान बल पोजिसनको खेलमा क्रोएसियाले पाइएका आधा दर्जन बढी अवसर खेर फालेको थियो। ग्रुप सी को खेलमा नेदरल्यान्ड्सले युक्रेनलाई 3-2 गोल अन्तरले पराजित गर्यो। घरेलु मैदानमा भएको खेलमा नेदरल्यान्ड्सलाई जिताउन जर्जिनो विजननाल्डम आउट बेगहोर्ट र डेन्जल डुप्राइजले गोल गरे। युक्रेनका एन्डी यार्मोलेन्को र रोमन यारमुचुकले गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा सबै गोल खेलको दोस्रो हाफमा सम्भव भएको थियो। यसै समूहको खेलमा अस्ट्रेलियाले नर्थ म्यासेडोनियालाई 3-1 ले स्तब्ध पार्यो। हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक।
पूर्व मुख्यमन्त्रीको सुविधा बढाउने बारे कुनै निर्णय नभएको गण्डकी प्रदेश सरकारद्वारा स्पष्टोक्ति। पूर्व मुख्यमन्त्रीहरूको सुविधा थपेर खर्च बढाउन नभई कानून बनाएर व्यवस्थित गर्न खोजेको उल्लेख। लकडाउन खोल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई यातायात मन्त्री वसन्त कुमार नेङमाङको निर्देशन। छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्नेमा जोड। बाँकेका किसानहरू पहिलो पटक चैते धान उत्पादन गर्न सफल। बर्खे धानभन्दा चैते धान उत्पादनमा दोब्बर वृद्धि भएको किसानहरूको अनुमान। इजरायलको सत्ताबाट प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बाहिरिए। विपक्षी गठबन्धनका नेता नेफ्टाली बेनेट बने इजरायलका नयाँ प्रधानमन्त्री। र फ्रेन्च ओपन टेनिसको उपाधि शीर्ष वरियताका खेलाडी सर्बियन नोभाक जोकोभिचको नाममा। फाइनल खेलमा ग्रिसका स्टेफानो सिटसिपास 3-2 को सेटमा पराजित। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।